बनाउनु अब म कहिले बनाउनु हेर सही कान दुख्थ्यो भने होइन अघि पहिला नभने आफ्नो जिद्दीले हान्नुहुन्छ ल साथीहरु आज चाहिँ चिकन पोटा कलेजी बनाउनु पर्छ हजुर है त ल अगाडि चाहिँ मज्जाले अब बोइल गर्नुपर्छ हजुर फेरि मस्त ग्रेभी बनाउनु पर्छ हजुर है त ल अब चाहिँ ग्रेभी बनाउनु पर्छ हजुर सुरुमा राखिदिएको मैले तेजपत्ता राखिदिएको अलिकति त्यसपछि राखेको मैले सुखो मेथी र कडी पत्ता राखिदिएको हजुर अनि साँझमा राखिदिएको मैले प्याज पनि यसमा राखिदिएको हजुर ल अब चाहिँ प्याज फ्राई भइसकेपछि हजुर अब माथिबाट राखिदिएको मैले यो चाहिँ पोटा राखिदिएको हजुर है पोटा अब चाहिँ मज्जाले फ्राई गर्नु पर्यो हजुर कलेजी चाहिँ लास्टमा राख्नुपर्छ हजुर है त पहिला राखिदियो भने पुरै धुलो पिठो भइहाल्छ क्या त्यो मज्जाले फ्राई गरेर लास्ट चाहिँ कलेजी राख्नुपर्छ हजुर यो चाहिँ अदुवा लसुनको पेस्ट हजुर है ल यो चाहिँ टमाटर राखिदिएको ल यो चाहिँ भइहाल्यो नुन मसला चिकन मसला गरम मसला हल्दी अलिकति अजिना यो चाहिँ मिक्स मसला भयो हजुर है अनि साथमा अलिकति यो टेस्टको लागि दही चाहिँ राख्नु पर्यो अब चाहिँ मज्जाले फ्राई गर्नुपर्छ एकदम स्पेशल तरिकाले ल अब चाहिँ अलिकति पानी हालेर बेसरी पकाउनु पर्छ हजुर है त यति पानीमा मज्जाले पकाउनु पर्यो के ल हजुर अब यो पोटा चाहिँ मज्जाले पाकिसक्यो हजुर है पोटे स्याउटे के अब चाहिँ माथिबाट मैले कलेजी राखिदिएको हजुर है कलेजी ल अब यो कलेजी धेरै चलाउनु पनि हुन्न हजुर धेरै पकाउनु पनि हुन्न अलिकति पानी हालेर हल्का उमाल्नुपर्छ अनि टक्कै माथिबाट हरियो धनिया लगाएर मज्जाले तातो खानुपर्छ हजुर है त ल अब यो धेरै चलायो भने त फेरि बिग्रिहाल्छ क्या अब अलिकति पानी लगाएर हल्का उमाल्नु पर्यो अलिकति सुप पनि खानु पर्यो हल्का ग्रेभी ल त हजुर अब यो हामीले लगभग 5 मिनट जति पकाइसकेको हजुर है यो कलेजी हालिसकेपछि 5 मिनट पकाएको हजुर यसरी बनाएर खानुलाई हजुर एकदमै मिठो भेरी टेस्टी हुन्छ हजुर अब माथिबाट टक्कै हरियो धनिया अब चाहिँ तातो मज्जाले खानुपर्छ हजुर है त वाउ वाउ कलेजी पाङ्ग्रा
पोटा कलेजी यसरी बनाएर खाँदा एकदम मिठो हुन्छ हजुर। हुन त आफ्नो आफ्नो तरिकाले मान्छेले बनाएर खान्छन् हजुर है। एकपटक अवश्य हाम्रो तरिकाले बनाएर खानुला हजुर, एकदम मिठो हुन्छ हजुर है त। ल हेलो नमस्ते, आज पनि तपाईँहरूको माझको नयाँ च्यालेन्ज भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। आज चाहिँ बुढाबुढीले च्यालेन्ज गर्ने भनेका छौँ हजुर। आजको भिडियो रहेको छ हजुर, यो चाहिँ चिकन लिभर है, पोटा र कलेजी मिक्स बनाएको हजुर। चिकन लिभर भइहाल्यो, ग्रेभी चाहिँ यहाँ छ हजुर। अनि साथमा रहेको छ राइस, त्यसपछि रहेको छ हामीसँग हरियो खुर्सानी हजुर। अनि साथमा सलादमा काँक्रा र टमाटर रहेको छ हजुर। अनि साथमा यो प्याज साइडमा राखेको छ हजुर। अनि त्यसपछि रहेको छ मसँग एउटा फ्यान्टा जुस रहेको छ हजुर। बुढीसँग चाहिँ म्याङ्गो जुस रहेको छ हजुर। आजको च्यालेन्ज के भन्दाखेरि हजुर, हामीले यो खानाको साथमा 10-10वटा खुर्सानी पनि खानुपर्छ है। 1 2 3 4 5 6 7 8 9 10वटा खुर्सानी खानुपर्छ नि पुरै। एउटा कड लगाउने हेर्दै हेर्ने मान्छेले सबै थाहा हुन्छ है त। ल 10वटा है, 10वटा है। 2 3 4 5 6 7 8 9 10। आज त मर्ने हो। आजको च्यालेन्जमा एकदम मजा आउने छ हजुर। लास्टमा पनिसमेन्ट पनि रहेको छ हजुर है। पनिसमेन्ट पनि बडो खतरा टाइपको छ फेरि। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढिलो नगरी हाम्रो च्यालेन्ज सुरु हुन्छ हजुर। हेरेर इन्जोय लिनुहोस् हजुर है त। ल अब यो चाहिँ राखिनु बुढी, अब यो रेडी सेडी गो भन्ने है त। वाउ, ग्रेभी राखिनु पर्यो। मेरो एक मार्च खसिहालेको होइन है, यो चाहिँ राख्नु पर्यो कि सलाद बरु बिचमा राख। ल थम्नेलको लागि यताउता गराउनु पर्यो क्या। ल सुरु गरौँ। रेडी 1 2 3 गो। अब त ग्रेभी पुग्छ नपुगेन पुग्छ सबै एकैचोटि हालिदिने के। वाउ, च्यालेन्ज त च्यालेन्ज हुन्छ क्या बुढी। फर्स्ट बाइट खायो हजुर है। फेरि साथमा खुर्सानी मिल्यो क्या। Quality. 이러다. खुर्सानी भन्दा पनि लास्टको पनिसमेन्ट कस्तो होला थाहा होला नि फेरि।
जुत्ता लगाउन आछ यता गर्ने खाने हो ल हजुर मेरो खाना सबै दिएको हो सबै खुर्सानी त्यही रह्यो यो 4 वर्ष बजेको पिरो लाग्छ कि मैले अब 2टा मात्र राखेँ पिरो लाग्छ जसरी जिते त मैले हैन म भ्याग नि उनीहरु जितल म भए हजुर आवा पनिसमेन्ट के भन्दाखेरि हजुर त्यो अहिले भन्ने मलाई अघि भन्नुपर्ने अहिले भनेको म मान्दैन त्यस्तो त्यो आफ्नो मनमा जे आयो उस्तो थोडी हुन्छ यार दुईटाको सल्लाह हुनु पर्यो त त्यस्तो हुँदैन म त अब अहिले गइहाल्छु त्यो मलाई केही नभनेर त्यतिकै त्यो पनिसमेन्ट पनिसमेन्टलाई के हजुर हैन जसले खान सक्दैन उसको गालामा गाला रातासम्म एक झापड हान्ने के नाइ त्यस्तो हो ल हुँदैन ल छिटो छिटो हुँदैन के यार त्यस्तो मान्नु मैले हारेको म भनिहाल्ने थिएँ भन्ने पहिले भन्न पर्छ त लास्टमा भन्ने थिएँ ल त्यस्तो थाहा नदिनु नै नै ल जुठाल्दै भर्खर नुहायो के हात दुनु धान्न लाग्यो जानु पर्यो त ल छिटो ल नै त्यस्तो जुठाल्ले हान्ने नहुने के छिटो के म पनि हान्दिनँ मेरो पनि पनिसमेन्ट खुर्सानी खाएको छैन त अनि खुर्सानी बेरी भइदिएर सकिनु पिरो पिरो भात चाहिँ हामीलाई पनि ल खाना त सकिनु मेरो मासु भात पुरै ग्रेभी छ मेरो पनि सक्यो दुई जुस त्यतिकै छ मासु त्यतिकै छ भात त्यतिकै छ ल छैन भात छैन छिटो के
जुठा आज म हार्ने कि हारेले हारे छिटो ल म बायाँ तले हान्ने छिटो के बायाँ तले हान्ने ल छिटो है त्यस्तो हान्यो भने चाहिँ अहिले त नाइ ल उतापट्टि गाला हान्ने के छिटो हेर भिडियो लामो नाइ दुख्छ बिस्तारै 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 होइन हात सिधा गाला म अहिले जुठाले हान्ने बिस्तारै नाइ पनिसमेन्ट त पनिसमेन्ट झेल्नु पर्दैन हारेपछि ल सिधा के सिधा नाइ नाइ म बरु म बस्दिनँ यहाँ म गइजान्छु के पनिसमेन्ट हारेपछि ल म जिन्दगी पनिसमेन्ट कान फुनेर कान हान्दा पनिसमेन्ट त पनिसमेन्ट हो त यार हल्ला नहान्नु अब म कहिले बनाउनु हेर सही कान कान दुख्छ भने होइन अघि पहिला नभने आफ्नो जिद्दीले हान्नुहुन्छ मैले हारेको त म भनिरहेको थिएँ नि भने मलाई भन्नुपर्छ त भाइ ओके हजुर आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई